सङ्कलनकालीन न्यायको विषय सत्यनिरूपण आयोगद्वारा निरूपण हुनुपर्दछ भन्ने हो यो न्यायाधीशले हस्तक्षेप गर्ने अथवा अदालतले न्यायाधी हस्तक्षेप गर्ने विषयवस्तु होइन अगाडि हाम्रो डिलरामजीले भनिसक्नुभयो वास्तवमा वृहत विस्तृत शान्ति सम्झौताको मर्मको विषय पनि यही हो मर्मअनुसार दिगो शान्ति कायम गर्ने र रा वास्तवमा राज्यको प्रश्नसहित शान्तिलाई निष्कर्षमा पुर्याउने र कुनै पनि मुद्दाहरू अब सङ्क्रमणका न्यायको मुगुल नस् भनेको के हो भने फर्गिप या फर्गेट त्यस बेलाको मुद्दा दस वर्षमा जनयुद्ध भएकै हो जनयुद्धमा कारवाही भएकै हो तर यसलाई फेरि पुरानो संविधान अनुसार हेरेर हुँदैन यसलाई आयोगद्वारा हल गर्नुपर्छ भन्ने आजको निष्कर्ष हो so म सबै साथीहरूलाई आजको कार्यक्रममा सहभागी भएका सबै साथीहरू सबै पार्टीका नेताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अबको कार्यक्रम वास्तवमा ब्रेक थ्रु हुन्छ अब कार्यक्रममा हामीले के सोचेका छौँ भने मैले हामी जनयुद्धकालीन साथीहरू मात्रै छौँ यहाँ सबै तिनवटा पार्टीहरू अझै छन् नेकपा माओवादी जनयुद्धकालीन साथीहरू उहाँहरू भएको छैन एकजना त अस्ति आउनुभयो तर अहिले आउनु भएन कुनै कारण म आउँछु नि भन्नुभएको थियो दुईजना साथीहरू एकजना एकजना कि धजना भनौँ नेकपा एमालेमा हुनुहुन्छ माओवादी जनयुद्धका उहाँहरूसित नै कुरा गराएको थिएँ यसपटक चाहिँ आउँदैनौँ हामी तर कुरा गर्दै जाउँ भन्ने छ उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ <laughs>